मैले आफ्नै बारीमा लगाएको यो बेबी स्पिनच हो र यो बेबी स्पिनचलाई हजुरहरूले सलाद पनि बनाएर खान सक्नुहुन्छ र यो स्पिनचबाट अन्य परिकार पनि बनाएर खान सक्नुहुन्छ। नमस्ते, वेलकम टु सुशिलफूडमार्ट। आज म गार्डन भेजिटेबल बनाउन गइरहेको छु। यो गार्डन भेजिटेबल बनाउनुभन्दा पहिले हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र मेरो मेहनतको लागि एक लाइक पनि अवश्य गरिदिनु होला। मेरो लागि ठुलो प्रोत्साहन हुनेछ र यो अरू नयाँ भिडियो बनाउने मद्दत मिल्नेछ। खाना मन पर्यो भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। गार्डन भेजिटेबल भनेको हाम्रो बारीमा भएको तरकारीहरूलाई हामीले कसरी सदुपयोग गर्ने र हजुरहरू सामु म यो गार्डन भेजिटेबल बनाएर देखाउने छु। यो बेबी स्पिनच हो र यो ब्रोकोली, यो सिमी, दुईटा गाजर, एउटा क्याप्सिकम, एउटा प्याज, दुईटा टमाटो र केही बन्दा, केही लसुनको हरियो पात र यो प्याजको हरियो पात अनि यो एक पिस अदुवा पनि। नगरे र 2 चम्चा ओलिभ ओइल हाल्दैछु। यदि हजुरहरूसँग ओलिभ ओइल छैन भने पनि घिउ र बटर पनि हाल्न सक्नुहुन्छ। प्याज, अदुवा, लसुन र प्याजहरू पहिला हाल्नुपर्छ। बिस्तारै चलाउँदै जानु होला। पर्ने तरकारी र ढिलो पाक्ने तरकारीहरू अलिक छिटो हाल्नुपर्ने हुन्छ। स्वाद अनुसार मरिचको धुलो, स्वाद अनुसारको नुन, र थोरै सोया सस, पालक, त्यसपछि प्याजको पात र टमाटो, 1 कप जति पानी। यदि हजुरहरूसँग भेजिटेबल स्टक छ भने भेजिटेबल स्टक हाल्न सक्नुहुन्छ र हजुरहरूले लेमन जुस पनि हाल्न सक्नुहुनेछ र स्पेसली डाइटिङ गर्नेहरूको लागि पनि हो। यो गार्डन भेजिटेबल भनेको एक किसिमको हेल्दी खाना हो। बिना तेलको, बिना मसलाको खानुहुन्छ भने यसरी बनाएर खान सक्नुहुनेछ। भेजिटेरियनहरूको लागि पनि एकदमै राम्रो हो।
र यसलाई 1 मिनेट यति छोपिराखौँ। अब यो गार्डन भेजिटेबल रेडी भइसक्यो। अब हजुरहरूलाई सर्भ गर्न सक्नुहुनेछ। हेर्दाखेरि नै खाउ खाउ लाग्ने एकदमै मिठो रसिलो तरकारी भएको छ। हजुरहरूले यो भेजिटेबल राइससँग, रोटीसँग र ब्रेडहरूसँग खान सक्नुहुनेछ र गार्लिक ब्रेडसँग झनै राम्रो हुन्छ।